आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईले बीचमा यो बिक्रीमा रहेको जग्गा देखिरहनु भएको छ। म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, व्यावसायिक तथा चाहिँ रेसिडेन्सियल जुनसुकै हिसाबले पनि उपयुक्त खालको जग्गा रहेको छ। रिङ रोडबाट जम्मा 200 मिटर नजिक रहेको छ। म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। यहाँ तपाईले रिङ रोडको दृश्य देखिरहनु भएको छ। नारायण गोपाल चोक अथवा चाहिँ चक्रपथ चोकबाट चाहिँ जम्मा 200 मिटर नजिक रहेको यो जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। एकपट्टि साइडमा 20 फिटको बाटो र एकपट्टि साइडमा चाहिँ 10 फिटको ढलान बाटो रहेको छ भने 20 फिटको बाटोपट्टि साइडमा 55 फिट मोहडा छ भने 10 फिटको बाटोपट्टि साइडमा 50 फिट मोहडा रहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 55 फिट मोहडा रहेको छ यो 20 फिटको बाटो साइडमा भने 10 फिटको बाटो साइडमा चाहिँ 50 फिट मोहडा रहेको छ है त। यही नै जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। टोटल चाहिँ 15 आना जग्गा रहेको छ। साथीहरू, तपाईहरु एकमुष्ट यसलाई खरिद गर्न सक्नुहुनेछ अथवा तपाईहरु आफ्नै मान्छे 2 जना मिलेर पनि यसलाई लिन सक्नुहुने भयो। साथीहरू, तर 10 फिटको ढलान बाटो र चाहिँ गार्डको लागि भनेर बनाइएको रुमको चाहिँ दृश्य तपाईले यहाँ देखिरहनु भएको छ भने जग्गा यस्तो खालको रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। साथीहरू, यही नै जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा पर्दछ। यो धारापाटी भन्ने ठाउँमा रहेको छ। यो महाराजगञ्ज चक्रपथबाट जम्मा 200 मिटर भित्र यो धारापाटी भन्ने ठाउँमा रहेको छ भने मोहडामा चाहिँ 20 फिटको बाटो रहेको छ, जसको चाहिँ मोहडा चाहिँ 55 फिट रहेको छ भने दक्षिणपट्टि साइडमा चाहिँ यसको 10 फिटको ढलान बाटो रहेको छ भने मोहडा चाहिँ 50 फिट रहेको छ है त। रिङ रोडबाट जम्मा 200 मिटर नजिक रहेको छ भने सामबाला होटल पनि यहाँबाट नजिकै रहेको छ। म यो जग्गासम्म आउने बाटोको लोकेसन पनि दिनेछु, जग्गा धनीको सम्पर्क नम्बर पनि एकैछिनमा दिनेछु। साथीहरू, टिन लगाएर चाहिँ यसरी बारिएको छ है। अगाडिपट्टि साइडमा तपाईले देख्न सक्नुहुन्छ यो 20 फिटको बाटो देख्न सक्नुहुन्छ। तपाईले निकासी बाटो रहेको छ है त। यसलाई चाहिँ कमर्सियल बनाउन पनि सक्नुभयो अथवा चाहिँ रेसिडेन्सियल जुनसुकै हिसाबले पनि उपयुक्त खालको चाहिँ जग्गा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ एकपट्टि साइडमा 20 फिटको बाटो, एकपट्टि साइडमा 10 फिटको बाटो भनेदेखि मोहडाको पनि जानकारी गराएको छु भने थप डकुमेन्टको लागि चाहिँ तपाईले जग्गा धनीलाई कन्ट्याक्ट गर्नुहोला। यो टोटल 15 आना जग्गा बिक्रीमा रहेको छ। साथीहरू, दृश्य हेर्दै गर्नुहोला। म तपाईलाई चाहिँ यो जग्गासम्म आउने बाटोको लोकेसन पनि देखाउने छु। जग्गा यस्तो खालको रहेको छ। दृश्यमा तपाईले देखिरहनु भएको छ। अलिकति स्लोप खालको रहेको छ है। तपाईले देख्न सक्नुहुन्छ तलबाट पनि एउटा घर र माथिबाट एउटा घर गरेर 2वटा घर बनाउन पनि सक्नुभयो अथवा एउटा ठुलो खालको चाहिँ कुनै त्यस्तै खालको चाहिँ बिल्डिङ तयार गर्न सक्नुभयो साथीहरू हैन। दुईपट्टि साइडमा चाहिँ यसको मोहडा रहेको जानकारी गराएँ। र साथीहरू, म अब तपाईहरुलाई चाहिँ यो जग्गासम्म आउने बाटोको लोकेसन दिनेछु। नारायण गोपाल चोक अथवा चाहिँ चक्रपथ चोकबाट चाहिँ तपाई सजिलै यो जग्गामा आउन सक्नुहुन्छ। यहाँनिर म चाहिँ ठ्याक्कै नारायण गोपाल चोक अथवा चक्रपथमा चाहिँ आइपुगेको छु र अब म चाहिँ साथीहरू लेफ्ट ह्यान्ड साइडतिर लाग्दैछु अथवा चाहिँ गङ्गालालतिर जाने बाटो यही नै हो साथीहरू। तर हामी यहाँबाट जम्मा 50 मिटर 100 मिटर जति अगाडि बढ्दछौँ र चाहिँ हामीहरू चाहिँ लेफ्टतिर लाग्दछौँ है साथीहरू। यहाँनिर चाहिँ तपाईले सामबाला भन्ने होटल पाउनुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले है त। यो सामबाला होटल रहेको छ। यहाँनिरबाट चाहिँ हामी भित्र छिर्ने बाटो रहेको छ। साथीहरू, यो बाटो चाहिँ अलिकति घुमाउरो छ। मैले यो पहिला सुरुमा तपाईलाई यो अलिकति लामो बाटो देखाएँ र अर्को सर्टकट बाटो म तपाईलाई एकैछिनमा देखाउने छु है त। यो बाटो हेर्दै जानु होला। म यो सामबाला होटलको छेउबाट भित्र छिर्ने बित्तिकै अलिकति अगाडि आए पछाडि म राइटतिर लाग्दछु, थोरै अगाडि बढ्दछु। हेर्न सक्नुहुन्छ तपाईले दृश्यमा। तपाईहरु सजिलै यो जग्गामा आफै पुग्न सक्नुहुन्छ साथीहरू। हो, म अब यहाँनिरबाट चाहिँ लेफ्टतिर लागेर जाने बित्तिकैको यहाँनिरको चाहिँ जग्गा रहेको छ। म ठ्याक्कै चाहिँ जग्गानिर आइपुगिसकेको साथीहरू। हो, यही नै जग्गा। यो टिन लगाएर चाहिँ कम्पाउन्ड गरिएको छ। यो चाहिँ लामो बाटो मैले तपाईलाई देखाएँ है त साथीहरू। अब म तपाईलाई चाहिँ सर्टकट बाटो देखाउँदछु है त, अर्को बाटो है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो महाराजगञ्जको चाहिँ एनसीसी बैंक देख्न सक्नुहुन्छ तपाईले है त। यो एनसीसी बैंक नेरबाट चाहिँ हामी भित्र छिर्दछौँ र चाहिँ थोरै अगाडि यो वसुन्धराबाट अलिकति मात्रै अगाडि है साथीहरू एनसीसी बैंक चक्रपथ नपुग्दै चाहिँ एनसीसी बैंकबाट चाहिँ हामी फेरि यो वसुन्धरातर्फै अगाडि बढ्दै गर्दाखेरिमा यो भित्री बाटो बढ्दै गर्दाखेरिमा यहाँनिरबाट चाहिँ हामी ठ्याक्कै यहाँबाट भित्र छिर्ने बित्तिकै जम्मा 150 मिटर जति अगाडि बढ्ने बित्तिकै तपाईँ जग्गामा पुग्न सक्नुहुन्छ साथीहरू है त। यो चाहिँ सर्टकट बाटो भयो। मैले यो सर्टकट बाटोको पनि दृश्य देखाइदिएँ। तपाईँलाई जहाँबाट सजिलो लाग्छ त्यहाँबाट आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि मैले अलिकति भिडियोलाई स्लो गरिदिएको छु, तपाईहरु कन्फ्युज नहुनुहोस् भन्नको लागि। र यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ। यहाँबाट अलिकति भित्र जाने बित्तिकै चाहिँ साथीहरु
जग्गा रहेको छ है त। धेरै टाढा छैन, रिङ रोड सँगै रहेको, रिङ रोड नजिकै रहेको यो कमर्सियल खालको अथवा चाहिँ रेसिडेन्सियल जुनसुकै हिसाबले पनि उपयुक्त खालको यो 15 आना जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। एकपट्टि साइडमा 20 फिटको बाटो, अर्को साइडमा चाहिँ 10 फिटको ढलान बाटो रहेको छ भने ढलपानी बत्ती सबै सुविधा भएको यही नै टिनले चाहिँ बारिएको कम्पाउन्ड गरेर राखिएको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। जग्गा धनीको सम्पर्क नम्बर 985110 92 245 9851092245 भएको छ भने जग्गाको मूल्य चाहिँ साथीहरू आनाको प्रति आना चाहिँ 60 लाख रुपियाँ भन्नुभएको छ है त। आनाको 60 लाख रुपियाँ भन्नुभएको छ र यसमा पनि केही मिल्न सक्ने भन्नुभएको छ। तपाईले थप कुराकानी गर्नको लागि, थप डकुमेन्ट माग्नको लागि तपाईले जग्गा धनीसँग कुराकानी गर्न सक्नुहुन्छ भने फिल्डमा आफै गएर पनि हेर्न सक्नुहुनेछ। 985110 92 245 9851092245 मा चाहिँ कन्ट्याक्ट गरेर जग्गाको बारेमा थप बुझ्नु होला। साथीहरू आजको भिडियो तपाईलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस्त साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।